स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उगर्व सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको परपर्द नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड 19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट। यतिखेर हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसको 14 महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवारी दिनको लागि एकदम तयार भएर आउनुभएका नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ र धनगढी उपमहानगरपालिकाका मेयर, सफल मेयर निर्मबहादुर ओडजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। तपाईँले किन केन्द्रीय सदस्य उम्मेदवारी दिनुहुन्छ बताउनुहोस् त। अनि मैले यो सुरुदेखि नेविसँगको राजनीतिक गर्दै गर्दा र आजसम्मको जुन पनि पार्टीले जिम्मेदारी जुन मलाई दिएको छ त्यो जिम्मेदारी मैले नेविसँगदेखि आजका मितिसम्म पूर्ण रूपमा निभाएको छु जस्तो पनि मलाई लाग्छ। र त्यसपछि गएर समावेशिताका कुराहरू र जुन किसिमको जिम्मेवारी मैले पाएको छु, जस्तै धनगढी उपमहानगरपालिकाको म नगर प्रमुख हुँदै गर्दा मेरो नेतृत्वमा म नगर सभापति पनि दुई कार्यकाल, अहिले नगर सभापति अर्कोलाई हस्तान्तरण गरेँ, तर दुई कार्यकाल नगर सभापति हुँदै गर्दा चुनावी रूपमा पनि 80% टिम धनगढी उपमहानगरपालिकाको अहिले 80% टिम हामीले चुनाव जितेर हामी अगाडि आएका छौँ। र त्यो गर्दै गर्दा विकासका कुराहरूमा, स्वास्थ्यका कुराहरूमा, शिक्षाका कुराहरूमा यो जम्मैले व्यवस्थित गर्दै लगेर जाँदा र म नेपाल दलित सङ्घको केन्द्रीय सदस्य दुई कार्यकाल हुँदै गर्दा त्यहाँ पनि मैले व्यवस्थित गर्दै लगेर जाँदै गर्दा र सफल अवस्था भएकोले जम्मै पक्षलाई सबै समावेशिता नेपाली कङ्ग्रेसको जुन अहिलेको पार्टी सभापति छ नि, आज कङ्ग्रेसको कुरा गर्दाखेरि कति सद्भाव, माया, प्रेम, सहयोग, समर्थन छ एकदमै एकदमै धनगढी उपमहानगरपालिकाले मलाई अत्याधिक बहुमतका साथ र मेरो टिमलाई धनगढी उपमहानगरपालिकामा सम्पूर्ण रूपमा सम्पूर्ण जात जाति महिला आदिवासी जनजातिले बहुमतका साथ मेरो टिमलाई जिताएका कारणले गर्दा सबैको मलाई माया छ। तर मेरो प्रश्न कहाँ भने दलितलाई कङ्ग्रेसले सम्मान गरेको छ, एकदम सम्मान गरेको अधिकार दिएको छ, एकदम सम्मान गरेको छ, अधिकार दिएको छ। जस्तै अहिलेको कन्डिसन दलितमुखी हो कङ्ग्रेस, एकदम दलितमुखी हो, आदिवासी जनजाति मुखी हो, त्यसपछि गएर महिला मुखी हो, बालबालिका मुखी हो, मतलब कदममा जम जो अहिलेको पार्टी सभापति नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति नेपाली कङ्ग्रेसको अहिले प्रधानमन्त्री हुनुहुन्छ र उहाँ वास्तवमा एउटा सामान्य क्षेत्र डणेलधुरा जस्तो ठाउँको रुवाखोला भन्ने ठाउँमा अहिले पनि उहाँ प्रधानमन्त्री हुँदै गर्दा परिस्थिति र अवस्थाले पनि त्यहाँ बाटो पुगाउन नसक्दा सक्दै पनि देशको 5 प्रधानमन्त्री हुनुभयो सामान्य मान्छे, त्यो भएका कारणले गर्दा नेपाली कङ्ग्रेसमा सबैको स्थान छ, सबैको स्थान छ, समान स्थान छ, समान स्थान छ। तर तपाईँहरू त शेरबहादुर देवको बढी चाकरी गर्नुहुन्छ नि त। होइन, चाकरी होइन, कामको उहाँको चाकरी होइन, उहाँको कामको जो जस्तै मैले उहाँसँग म प्रत्यक्ष हिँड्दै जाँदा, उहाँसँग म प्रत्यक्ष बस्दै जाँदा, जस्तै मैले म आफै पनि दङ्ग पर्छु। जस्तै उहाँ मैले जस्तै धनगढी उपमहानगरपालिकामा उहाँ सुदूरपश्चिम भ्रमणमा जाँदै गर्दा अधिकतर रूपमा भेट्ने र भेटाउने काम मैले गर्थेँ, तर उहाँले के भन्नुहुन्थ्यो भने डणेलधुराको मान्छे आयो भने त्यो एरियामा पुल बनाएको छ, त्यो एरियामा पुल बन्यो कि बनेन, बाजुराको मान्छे आयो भने बाजुरामा त्यो एरियामा पुल बन्यो कि बनेन, त्यो एरियामा बाटो बन्यो कि बनेन, बझाङ जाँदाखेरि विकास प्रेमी नेता हो र त्यसमा दुई मात्रै छैन, तर उहाँले देशमा त विकास गर्न सक्नु भएन। होइन, त्यो एकदमै जना छ, त्यो आरोपको कुरा, सुदूरपश्चिमलाई नेपालसँग जोड्ने मान्छे एकजना मान्छे मात्रै शेरबहादुर हो, जो अहिलेको नेपालको प्रधानमन्त्री हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ। सुदूरपश्चिमलाई नेपाल जोड्ने मान्छे एकजना उहाँ मात्रै मान्छे हो, किन भने म पनि
मलाई अहिले 48 वर्षको उमेर भएको छ, म 20 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि चाहिँ मैले काठमाडौँ आउँदाखेरि एक हप्ता मलाई लाग्थ्यो भने उहाँको पालामा काठमाडौँ पुग्दा एक महिना लाग्थ्यो। तर के भने नेपाललाई तर शेरबहादुर देउवाले राम्रो काम गर्न सक्नु भएन, उहाँलाई सभापति बनाउन हुँदैन भन्ने व्यवस्था जारी छ नि। मैले काम गर्न नदिएको नि, उहाँलाई काम गर्न नदिएको नि। जस्तो अहिलेको परिस्थितिमा, अहिलेको परिस्थितिमा 40-60 म 40-60 होइन पूर्ण रूपमा निर्वाचित भएर आउनुभयो मान्छे हो। तर के भने 40-60 गुट उपगुटका कुराहरू, म गुटमा पर्दा ठिक छ, म पर्दा ठिक छैन भन्ने किसिमको पावर सेयरिङको कुरा त आउँछ नि त राजनीति। होइन, पावर सेयरिङ भन्दा पनि संयुक्त रूपमा आइसकेपछि पावर सेयरिङ होइन नि। त्यसपछि सबैलाई अधिकार दिनु पर्यो, सम्मान मिलाउनु पर्यो, उहाँले गर्नुभएको दिनु पर्यो। होइन, उहाँले गर्नुभएको छ। जस्तै उहाँले बिपी बाबुको लाइनलाई, बिपी बाबुलाई जोडेर, बिपी बाबुको लाइनलाई लगेर अगाडि बढ्नु भएको छ। जस्तै दलितलाई अगाडि उठाउनु भएको छ, महिलालाई अगाडि उठाउनु भएको छ, जनजातिलाई अगाडि उठाउनु भएको छ, लगायत कुनै पनि बाँकी सबैतिर यसरी चाकरी गरिरहनु त शेरबहादुर देउवाको यहाँ चाकरी गरेको होइन, साङ्गठनिक रूपमा होइन, नै चाकरी गर्ने कुनै होइन, म काम गरेर भएको मान्छे हो। मलाई टिकट नेपाली कङ्ग्रेसले दियो, मैले काम गरेर, काम गरेर तपाईँले शेरबहादुर देउवाको चाकरी गरेको कारणले चाकरी होइन, चाकरी मैले गर्दै गरेको छैन, चाकरी म गर्दै गर्दैन, काम गर्नुपर्छ भन्ने कुरा हो। जस्तै एउटा कुरा के हो भने सामान्य क्षेत्र सुदूरपश्चिमलाई अहिले पनि नेपालसँग जोडेको छैन। ए, त्यहाँ इङ्ग्लिस बोल्न सक्ने मान्छे छ, त्यहाँ काम गर्न सक्ने मान्छे छ। जस्तै उदाहरणका लागि म नेपाली कङ्ग्रेसको मेयर भएका कारणले सुदूरपश्चिममा सबैभन्दा म दबाबमा परेँ, सबैभन्दा म अप्ठ्यारोमा परेँ। मेयरको रूपमा तपाईँले काम गर्न सक्नुभयो सुदूरपश्चिममा? सन्तोषजनक, सन्तोषजनक काम गर्न सकेको छु। धनगढीको विकास भएको छ, विकास भएको छ, विकास गरेको छु, विकास कृति छैन, भ्रष्टाचार छैन धनगढीमा, विकास र जो भ्रष्टाचार र अन्य गरेको छु भने आज अहिलेको मितिबाट म केन्द्रीय सदस्य उम्मेदवार लड्ने भन्दा पनि नगरपालिकाको प्रमुख म छोड्न तयार छु। प्रमाणित गर्न गर्यो ल, निरको ओडले काम गर्दैन, गफ गर्छन्, जनताको समस्या समाधान गर्दैन भन्छ नि मान्छे। होइन, निरप ओडले भ्रष्टाचार गरेको छ, बदमासी गरेको छ, निरले चाहिँ गलत काम गरेको छैन, त्यस भए नै गरेको छ, भ्रष्टाचार गरेको छ भने म आजका अहिले दाइ, म ऋषि दाई हो तपाईँ मेरो आदरणीय मान्छु, म अहिले राजीनामा गर्न तयार छु मेयरबाट। त्यसो भए तपाईँ मेयरबाट राजीनामा दिन तयार हुनुहुन्छ? तयार छु, र म केन्द्रीय सदस्य पनि म चुनाव लड्न तयार छैन, किनभने मैले बदमासी गरेको छु, मैले बदमासी गरेको छु, भ्रष्टाचार गरेको छु, मेरो टिमले, मेरो वडा अध्यक्षज्यूहरूले, मेरो सदस्यज्यूहरूले त्यो गरेको छ भने म छोड्न तयार छु। त्यो मैले भन्नु खोजेको के भने सामान्य मान्छे, जो सामान्य मान्छेले यो देशको नेतृत्व गरेको छ, अहिले पनि हेर्नुहोस्, अहिले धनगढी उपमहानगरपालिकाले 80% भ्याक्सिन लगाइसक्यो, त्यो पहिलो पालिका हो। यो देशमा मैले मात्र होइन, यो देशको, यो देशमा चाहिँ पूर्ण रूपमा धनगढी उपमहानगरपालिका त पुष मशान्तभित्रमा हामी सबै जनताले हामी भ्याक्सिन लगाउँछौँ। तर के भने उहाँ प्रधानमन्त्री भइसकेपछि यो देशमा 60-62% भ्याक्सिन लगाइसक्यो। शेरबहादुर देउवाले काम राम्रो गर्नुभएको छ एकदम। अहिले पनि अन्तर्राष्ट्रिय रूपमा बेलायतमा गएर उहाँको भ्रमण गएर हेर्नुहोस्, राष्ट्रिय रूपमा हेर्नुहोस्, पार्टीभित्रैबाट आलोचना भइरहेको छ भने काम गर्न सक्नु होइन त्यो एउटा के भने एउटा संस्थागत गर्न सक्छ, एउटा तह, एउटा तब्का हुन्छ कि काम गर्न नदिने, काम गर्न नदिने, तपाईँले पठाएको मान्छे दे भने नदिने, नेभी सङ्घको मान्छे पठा भने नदिने, अनि आफै एक्लै गर्दा, एक्लै गर्न पनि गाह्रो, किनभने सामूहिक रूपमा जा जुन पार्टीको प्रमुख छ, जुन पार्टीको सभापति छ, त्यसलाई व्यवस्थापन गर्न, सभापति भइसक्यो स्वीकार त गर्नु पऱ्यो नि त, स्वीकार त गर्नु पऱ्यो नि त, स्वीकारै नगर्ने, काम गर्न नदिने, टिमको मान्छे नदिने, अनि कसरी सम्भव हुन्छ? त्यो भएका कारणले अहिले बेलायत भ्रमण जाँदै गर्दा हेर्नुहोस् कति उहाँले सम्मान पाउनुभएको छ, कति उहाँले माया पाउनुभएको छ त्यहाँ। जस्तै यहीँ गर्दा पनि कुन क्षेत्रलाई उहाँले, कुन क्षेत्रलाई रोक्नुभएको छ? देशको विकास हेर्न चाहने मान्छे हुँ पत्रकारको रूपमा, उन्नति, तर नेताहरूले गरेन नि काम, नेताहरूले गफ मात्रै गरे, मौका दिएन, काम गर्ने मौका दिएन नि, काम गर्ने मौका दिएन। अहिले एउटा कुरा के भने अहिलेसम्मको उहाँ पाँचचोटि प्रधानमन्त्री हुँदा उहाँले पूर्णकालीन समय कहिले पाउनुभयो? कहिले 15 महिना, कहिले 17 महिना, कहिले 13 महिना, कहिले 9 महिना, अनि कहिले पाउनुभयो पूर्णकालीन? कहिले बहुमत छ उहाँसँग?
उहाँ कहिले बहुमतको सरकारमा बस्नुभयो? उहाँले मौका पाउनुभयो 2074 सालमा, उहाँ प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, कांग्रेस पाँच चोटि सभापति हुनुहुन्थ्यो, चुनाव गराउनुभयो तर कांग्रेसले हराउनुभयो। हैन, कांग्रेसले उहाँले हराउनुभयो, कांग्रेसले हराउनु भएन नि, कांग्रेसले हराउनु भयो नि। जुन पार्टीले, म प्रत्यक्ष रूपमा छु, जुन पार्टीसँग एलायन्स गरेर जानुपर्छ भन्ने कुरा गर्दा एलायन्स गर्न दिएन। अनि सबै दुई दुईवटा ठुलो पार्टीहरू, तिनवटा पार्टी मध्ये दुईवटा पार्टी एक मिलेपछि र अनि कङ्ग्रेसले कङ्ग्रेसलाई हराएपछि अनि कसरी उहाँले उहाँको बहुमत आउँछ? कङ्ग्रेसले कङ्ग्रेसलाई हराएपछि कसरी बहुमत आउँछ? र एउटा कुरा के भने, कहिले बहुमतको सरकारमा बस्नुभयो उहाँ? पाँचवटा प्रधानमन्त्री हुँदै गर्दा अहिले उहाँ पाँचवटा पार्टीलाई लगेर प्रधानमन्त्री बन्नुभएको छ, त्योभन्दा अगाडि सातवटा पार्टीलाई लगेर उहाँ प्रधानमन्त्री बन्नुभएको छ, त्योभन्दा त्यसपछि गएर चारवटा पार्टीलाई लगेर प्रधानमन्त्री बन्नुभएको छ। बहुमतको सरकारको प्रधानमन्त्री कहिले बन्नुभयो उहाँ? अब उहाँ बहुमतको सरकारको प्रधानमन्त्री बन्नुहुन्छ अबको चुनावमा। अब विश्वास छ 100% कङ्ग्रेसको बहुमत आउँछ? त्यो त 100% छ। अब बहुमतको सरकार भनिरहेछ, एमाले केपी शर्माले भनिरहनु भएको छ बहुमत अब हाम्रो आउँछ। ए, दुई तिहाईको सरकार चलाउन नसक्ने पार्टी एमाले, केपी शर्माले भनिसक्नुभयो, उहाँ भन्नुहुन्छ, उहाँ त भन्नुहुन्छ, टुक्का भन्नुहुन्छ, उहाँले रेल ल्याइसक्नु भएको छ, उहाँले जहाज चलाइसक्नु भएको छ, उहाँले सबै कुरा चलाइसक्नु भएको छ नि त यो देशमा। बहुमतको सरकारलाई उहाँले चलाउन सकेर नसकेर, आफूसँग रहेका मान्छेलाई राख्न नसकेर अनि उहाँले चाहिँ अब बहुमतको सरकार आउँछ उहाँको, त्यो सम्भावना छ? एमालेको बहुमत आउँदैन, त्यो सम्भावनै छैन नि। तर जनमत एमालेको देखिन्छ नि? कसरी देखिन्छ जनमत एमालेको? त्यो हामी व्यवस्थापन गरेका छौँ, व्यवस्थापन गरेर लगेर गएका। कङ्ग्रेसमा विभाजन छ, द्वन्द्व छ, छैन विभाजन भनेको, विभाजन भनेको बन्नका लागि हो, त्यो स्वाभाविक प्रक्रिया हो। पार्टीभित्र दसवटा उम्मेदवार छ भने एउटा उम्मेदवार हुने हो भने त्यो विभाजन देखिएको हो। भोलि हामी चुनाव लड्दै गर्दा, चुनावमा जाँदै गर्दा हामी निश्चित रूपमा बहुमतको सरकारमा आउँछौँ। तपाईँले भनिरहनु भएको छ फेरि पनि शेरबहादुर देउवा सभापति बन्नुपर्छ भनेर, किन भन्नुहोस् त के कारण? होइन, अब नेपाली कङ्ग्रेसमा उहाँ जस्तो अब बाँकी रहेको लिडरहरूमा को छ त? रामचन्द्र पौडेल कसरी सम्भव छ? आफ्नै क्षेत्र, आफ्नै प्रदेश व्यवस्थापन नगर्न सक्ने मान्छेले अनि कसरी सम्भव हुन्छ? उहाँको नेतृत्वमा सरकार कसरी जान्छ? कतिवटा अहिले कतिवटा प्रदेश जित्नु भएको छ उहाँले? कतिवटा प्रदेशमा उहाँको मान्छे आउनु भएको छ? कतिवटा मुख्यमन्त्री उहाँको मान्छे बन्नुभएको छ? उहाँको सांसदहरू कतिवटा बन्नुभएको छ? हिजो प्रजातान्त्रिक कङ्ग्रेस र कङ्ग्रेस मिल्दै गरेर जाँदा अहिलेको प्रधानमन्त्री र पार्टी सभापतिको मान्छेहरू कति जित्नु भएको थियो? उहाँहरू कति जित्नु भएको थियो? अहिले पनि हेर्नुहोस् न कतिवटा। तर रामचन्द्र पौडेल त वरिष्ठ नेता हो नि त, उहाँको त त्याग छ। नै वरिष्ठ नेता हो तर पार्टीको सभापति र प्रधानमन्त्री को हो? उहाँ वरिष्ठ नेता हो, ठिक छ, त्यसमा हामी स्वीकार गर्छौँ, उहाँ नेता हो हाम्रो। रामचन्द्र पौडेल समूहले सभापति जित्दैन यसपटक? कसरी जित्नु? शेरबहादुर देउवा हराउन सक्दैन? साझा उम्मेदवार आयो भने, साझा उम्मेदवार आयो भने कसरी सम्भव हुन्छ? आउनुभयो भने, शशाङ्क कोइराला आउनुभयो भने कसरी आउनुहुन्छ उहाँ? शेखर कोइराला त आउने भनेर भनिसक्नु, उम्मेदवारी दिने होइन, उम्मेदवार दिन पाइहाल्यो नि, उम्मेदवार दिन त कसले रोक्छ र? उम्मेदवार त नेपाली कङ्ग्रेसको महासमिति सदस्य हुने, महाधिवेशन प्रतिनिधि हुने बित्तिकै, महासमिति सदस्य हुने बित्तिकै जसले पनि दिन पायो नि उम्मेदवार त, जस्तै मैले उम्मेदवार दिइराखेको छु। तर मेरो पार्टी प्रकाश मानसिंह आउनुभयो भने शेरबहादुर देउवालाई गाह्रो हुँदैन? प्रकाश होइन, प्रकाश मानसिंहको त क्लियर कुरा छ त, प्रकाश मानसिंह त शेरबहादुर हाम्रो अहिलेको प्रधानमन्त्रीजीको त उपसभापति बस्नुभयो नि त, 16 जिल्लाबाट निष्कासित हुनुभएको मान्छे हो नि त उहाँ, इतिहास कसो के हो भन्ने कुरा हो नि त। तर शेरबहादुर देउवासँग प्रतिस्पर्धा प्रकाश मानले गर्दै हुनुहुन्छ नि त, त्यो प्रतिस्पर्धा गर्ने बित्तिकै त प्रतिस्पर्धा भएन नि त। अहिलेको सभापति, अहिलेको प्रधानमन्त्रीज्यूसँग प्रकाश मान दाईले प्रतिस्पर्धा गर्दा त त्यो प्रतिस्पर्धा भएन नि, कसरी प्रतिस्पर्धा भयो? कारवाही गरेर सभापतिबाट निकाल्नु भएको मान्छेलाई हाम्रो प्रधान, अहिलेको शेरबहादुरको अहिलेको पार्टी सभापति प्रधानमन्त्रीले उहाँलाई चाहिँ ल्याएर नेपाली कङ्ग्रेस प्रजातन्त्रीको सभापति बनाएको मान्छेलाई, जसले पार्टी फोडेर सभापति बनेर बनेको मान्छेलाई, अनि त्यसपछि गएर उहाँले सभापतिबाट कारवाही गरे मान्छेलाई पार्टीमा ल्याएर स्थापित गरेको मान्छेले सभापति, त्यो त सुहाउँदै सुहाउँदैन, सुहाउँदै सुहाउँदैन, त्यो सम्भव छैन, त्यो सुहाउँदै सुहाउँदैन, त्यो लेभलै पुग्दैन अहिलेको लिडरसिपमा। शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्ने मान्छे नै अहिलेको लिडरसिपमा अहिलेको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको सभापतिसँग चुनाव लड्न सक्ने अवस्था कसैको सुहाउँदै सुहाउँदैन।
विमलेन्द्रजी मैदानमा आइ सक्नु हो विमलेन्द्रजी सभापतिको उम्मेदवारी घोषणा गर्न सक्नु हो घोषणा त गर्न पाएउ नि त्यो त अधिकार छ नि घोषणा गर्न पाएउ त्यो सबै कुरा छ तर के भने विमलेन्द्रजीले पनि बुझ्नु पर्यो नि त अहिलेको प्रधानमन्त्री नेपाली कंग्रेसको सभापतिले विमलेन्द्रजीलाई कहाँ कहाँबाट हुक ल्याएर त्यहाँ उपसभापति बनाएको त्यो त बुझ्नु पर्यो नि त त्यो कुरा त बुझ्नु पर्यो नि त्यो इतिहास त बुझ्नु पर्यो नि त शेरबहादुर देउवा जो अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री नेपाली कङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ उहाँको इतिहास के हो भनेर बुझ्नु पर्यो उहाँ बिबी बाबुसँग सँगै हिँडेर यो देश र राष्ट्रिय रूपमा हिँड्नुभएको मान्छे हो होइन हिँडेर मात्रै भएर बिपी कोइराला त्यो व्यवस्थापन गरेको छ त्यो व्यवस्थापन गरेको विचार थियो हो त्यो बिबी बाबुकै विचार र बिबी बाबुकै लाइनमा हिँडिराख्नु भएको छ अहिलेको पार्टी सभापति कसरी हिँडिराख्नु भएको छ भने उहाँसँग वैचारिक बहस गर्न सक्ने क्षमतै छैन पूर्ण छ नि पुरै कम बोल्नुहुन्छ उहाँको त्यति मात्रै हो घुमाएर बोल्नुहुन्न होइन किन क्षमता मान्ने सभापति भन्छन् त्यो त एन्टी अर्को विपक्षले त भनिहाल्छन् त्यो त स्वाभाविक कुरा हो नि जस्तै मलाई उहाँको नेतृत्व म नेपालको उत्कृष्ट नेपालको म उत्कृष्ट मेयर हुँदै गर्दा यसले केही पनि काम गरेन भने नेपाली कङ्ग्रेसभित्रकै मेरो विरोधीहरूले भनिहाल्छ नि त्यो त स्वाभाविक कुरा हो नि त तर के भने राष्ट्रिय रूपमा उहाँले गरेको के छ उहाँले गर्न खोजेको के छ कदम जम जो पहिलो इतिहास हो नेपालमा आदिवासी जनजाति दलित पिछडिएका वर्गहरू अल्पसङ्ख्यकहरू कर्णालीमा कर्णाली कमजोर भएको ठाउँमा कर्णालीको प्रतिनिधि अहिले सहमहामन्त्री तोक्नु भएको छ समय यो हाम्रो विधान हेर्नु त नेपाली कङ्ग्रेसको बनाएको त्यो विधानको नेतृत्व कसले गर्नुभयो अहिले नेपाली कङ्ग्रेसको सभापतिले गरे हो नि स्वीकार नगर्ने त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि निरपेक्ष तपाईँ केन्द्रीय सदस्य उम्मेदवारी दिने मलाई पार्टीको नेताले पार्टीको नेतृत्वले मलाई उम्मेदवार त लड भने मैले मेरो तर्फबाट घोषणा गरेँ त्यो मेरो तपाईँले घोषणा गरिसक्नु मैले घोषणा गरेँ मैले घोषणा गरिसकेपछि मेरो लिडर दलित कोटामा लड्ने म दलितको समावेशीमा लड्छु दलितको समावेशमा केन्द्रीय सदस्यमा तपाईँ उम्मेदवारी दिने म नै मैले घोषणा गरेको छु अब त्यसपछि पार्टी सभापतिको तपाईँलाई सहयोग र समर्थन रहन्छ शेरबहादुर देउवाको त्यो त उहाँहरूको सहयोग समर्थन भएपछि म चुनाव लड्छु होइन तैँले चाहिँ कुरा गर्नुभयो शेरबहादुर देउवासँग कुरा भइराखेको छ आउने उहाँले के भन्नुभयो होइन ठिक छ सल्लाह गरौँला बसौँला सल्लाह गरौँला भन्ने कुरा गर्नुभएको छ त्यो कुरामा चाहिँ ल तैँले लड्नुपर्छ त अगाडि आइज भनेपछि म चुनाव लड्छु नभयो भने मैले उहाँले जे निर्देशन दिनुहुन्छ म त्यो कुरा तपाईँ शेरबहादुर देउवाको निर्देशन मान्नुहुन्छ किन लिडर हाइकमान उहाँ सभापति हो नि पार्टीको उहाँ पार्टीको सभापति हो तपाईँ जित्नु भने त तपाईँ आफै प्रतिस्पर्धा आउनु पर्थ्यो नि त सभापतिले जे भने त्यही मान्ने त होइन होइन पार्टीको नेता नेताको कुरा मान्नु पऱ्यो नि मैले म कार्यकर्ता हो स्वाभिमान रूपमा सही अनुशासन रूपमा म कार्यकर्ता हो उहाँले ल यो किसिमको परिस्थिति भयो तिमीसँग अहिले बस भन्नुहुन्छ त्यसमा शेरबहादुर देउवाले सभापति बन्नको लागि धेरै तिक्रम गरिरहनु भएको छ होइन के पनि गर्नु भएको छैन उहाँले इमान्दारतासँग लाग्नु भएको छ इमान्दार नेताभित्र पर्नुहुन्छ उहाँ तिक्रम उहाँले गर्नै जान्नु गरिरहनु भएको छ चलखेल होइन तिक्रम उहाँ गर्नै जान्नुहुन्न उहाँ एकदम सोझो मान्छे अमरेश कुमार सिंहले भन्नुभयो त मलाई हराउनुलाई 5 करोड रुपियाँ खर्च गर्यो अमरेश कुमार सिंहजीले उहाँ कसरी तपाईँलाई थाहा छैन होइन उहाँ भन्नका लागि के गर्दै हुनुहुन्छ त्यो उहाँको विषय हो नि त्यो हामीले बुझाएको विषय हो नि यो देशको अहिलेको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको सभापति तिक्रम गर्न पनि जान्नुहुन्न उहाँले बेमानी गर्न पनि जान्नुहुन्न उहाँले षड्यन्त्र गर्न पनि जान्नुहुन्न उहाँ सोझो नेताभित्र पर्नुहुन्छ त्यसैले गर्दा कार्यकर्ता उहाँ कार्यकर्तालाई सुरक्षित गर्ने नेताभित्र पनि पर्नुहुन्छ कार्यकर्तालाई व्यवस्थित गर्ने नेताभित्र पनि पर्नुहुन्छ उहाँ त्यही भएका कारणले उहाँ 5 चोटि प्रधानमन्त्री बन्नुभएको हो किनभने रुवाखोला डाँडा एउटा क्षेत्र भएको ठाउँ त्यहाँको मान्छे नेपालको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति बन्नुभएको छ त्यो बेमानी गरेका कारणले गर्दा अथवा षड्यन्त्र गरेका कारणले गर्दा होइन उहाँले कार्यकर्तालाई व्यवस्थापन गरेका कारणले गर्दा कार्यकर्तालाई बचाएका कारणले गर्दा कार्यकर्तालाई सुरक्षित राखेका कारणले गर्दा र उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूप मिलाएका कारणले गर्दा उहाँ चाहिँ स्थापित हुनुभएको उहाँ आफूमा स्थापित हुनुभएको तपाईँहरूले छ नि दलितहरूले चाहिँ शेरबहादुर देउवालाई समर्थन गर्ने होइन उहाँलाई धेरैले समर्थन गर्नुपर्छ दलितले मात्र होइन उहाँलाई धेरैले समर्थन गर्नुपर्छ उहाँलाई दलितले समर्थन गर्नुपर्छ उहाँलाई महिलाहरूले समर्थन गर्नुपर्छ उहाँलाई आदिवासी जनजातिहरूले समर्थन गर्नुपर्छ उहाँलाई चाहिँ के भनेपछि मुक्त कमैया लगायतकाहरूले उहाँलाई व्यवस्थापन गर्नुपर्छ किनभने उहाँ कमजोर मान्छेहरूको नेता हो बोली मान्छेको नेता होइन उहाँ कमजोर मान्छेको नेता हो उहाँले
दलितले उहाँले व्यवस्थापन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, किनभने कमजोर मान्छेहरूको नेता भएका कारणले गर्दा कमजोर मान्छेहरूले उहाँलाई सहयोग गर्नुपर्छ जो आफू स्थापित हुनका लागि कमजोर मान्छे जब राष्ट्रमा कमजोर मान्छेहरू अल्पसङ्ख्यक मान्छेहरूलाई जबसम्म यो राष्ट्रमा अगाडि आउँदैनन् मैले आज हाम्रो देशमा छ नि दलितहरू अपमानित छन् क्या तर तपाईँहरू बोल्नुहुन्न किन दलितहरूमाथि अन्याय हुन्छ अत्याचार हुन्छ शोषण हुन्छ होइन त्यस्तो छैन जस्तै अहिले उहाँकै नेतृत्वमा हाम्रो मिन विश्वकर्मा दाई त्यो टिममा संविधान बनाउने क्रममा प्रत्येक वाडामा दलित महिला सदस्य बनाएको छ नेपाली कङ्ग्रेसको नेतृत्वले दलित महिला सदस्य बनाएको छ महिलाको नेतृत्व प्रत्येक वाडामा गरेको छ तर के भने त्यसलाई व्यवस्थापन गरेर जानका लागि त्यो सबै कुराहरू व्यवस्थित गरेर अहिले पनि नेपाली कङ्ग्रेसले 13 मेयरलाई चाहिँ उम्मेदवारी बनाएको छ जस्तै अहिले पनि म अहिले पनि दावाका साथ भन्छु म मेरो नेतासँग मेरो लिडरसँग कुरा गरेर त खुल्ला लड भने पनि म खुल्ला लड्न तयार छु 35 जनाको कुरा भित्र लड्छ निरपछि मलाई जहाँ जाँदै के बताउनुहुन्छ दलितहरू प्रधानमन्त्री बन्न सक्षम छन् सम्भावना छ बन्न सक्छन् सम्भावना छ नि त्यो त राष्ट्रपति बन्न सक्ने सम्भावना छ तर त्यसका लागि के भने त्यो पक्ष र त्यो तब्का पनि तयार हुनु पर्यो नि त सबै पक्ष तयार हुनु पर्यो नि जस्तै म अहिले तपाईँहरू योग्य हुनुहुन्न सक्षम हुनुहुन्न प्रधानमन्त्री बन्नको लागि नै जस्तै मैले अहिले भने नि यहाँलाई म खुल्लामा लड्न तयार छु जस्तै मैले धनगढी महानगरपालिकाको मेयर त्यो मलाई सम्पूर्णले सहयोग गर्यो सम्पूर्ण जात जाति धर्म सबैले मलाई सहयोग गर्यो म बहुमतका रूपमा 4,000 अन्तमा मैले चुनाव जितेँ मैले मात्र चुनाव जितेँ मेरो टिमले चुनाव जितेँ पुरै 80% नेपाली कङ्ग्रेसलाई चुनाव जिताए अर्को कुरा के भने मैले त्यहाँ गरेँ कोभिडमा 3 पुरस्कार पाएको धनगढी महानगरपालिकाले 3 कोभिडमा पुरस्कार पाएको छ त्यो यहाँले पनि थाहा छ सङ्घीय सरकारबाट पनि पाएको छ प्रदेश सरकारबाट पनि पाएको छ र मैले सङ्घ संस्थाहरूबाट पनि पाएको छु र त्यसपछि गएर विपक्ष हुँदाहुँदै प्रदेश सरकार अर्कैको थियो सङ्घीय सरकार अर्कैको थियो तर के भने नेपालको उत्कृष्ट धनगढी महानगरपालिकाको मेयर बने म अहिले म त्यसको ब्याज खानको लागि तपाईँ केन्द्रीय सदस्य उम्मेदवारी दिँदै होइन मैले ब्याज खानको लागि होइन मैले सङ्गठन गर्नको लागि सुरक्षित गर्नको लागि बोल्नको लागि व्यवस्थापन गर्नको लागि र युवाहरूको महिलाहरूको कमजोर पक्षहरूको नेतृत्व गर्नको लागि मैले उम्मेदवारी दिएको छु कमजोर पक्षहरूको म कमजोर पक्ष किनभने मेरो नेता कमजोर पक्षहरूबाट आएको मेरो नेता छ त्यो नेतृत्व गर्न शेरबहादुरमा सम्झौता गर्न सक्ने नेता हो शक्तिको लागि सम्झौता गर्ने नेता होइनन् राष्ट्रको लागि राष्ट्रलाई विकास गर्नका लागि जस्तै सुदूरपश्चिममा एउटा कुरा हजुरले अहिले पनि सुदूरपश्चिममा नेपाली कङ्ग्रेसको अहिलेको सभापति सम्मान्य प्रधानमन्त्रीज्यू सुदूरपश्चिमको नभएको भए सुदूरपश्चिम यो नेपालसँग जोडिँदैन थियो र अहिलेको परिस्थितिमा जस्तै अहिले पहिलो प्रायोरिटी उहाँले स्वास्थ्यमा राख्नुभएको छ अहिले प्रायोरिटी पहिलो भ्याक्सिनमा राख्नुभएको छ जो उहाँ आइसकेपछि उहाँ चुनाव उहाँ प्रधानमन्त्री भइसकेपछि 1 हप्ताभित्र विश्वभरिबाट चाहिँ हामीले भ्याक्सिनमा सहयोग भयो तर हिजोको सरकारले त्यो गरेको थिएन त्यो परिस्थिति छ जस्तै अहिले राष्ट्रिय रूपमा सफल प्रधानमन्त्री सफल नेतृत्वकर्मी पार्टीको नेतृत्व पनि सफल पार्टीको नेतृत्व पनि उहाँले गर्नुभएको छ किनभने कामै गर्न नदिने म सभापति भइसकेपछि चुनाव हारिसकेपछि स्वीकार नगर्ने चुनाव हारे त स्वीकार त गर्नु पऱ्यो नि त 5 वेट त गर्नु पऱ्यो नि त नगर्ने जस्तो म भोलि केन्द्रीय सदस्य चुनाव लड्दै गर्दा म चुनाव हारौँला अनि मैले अर्को चुनाव जित्नेलाई असहयोग गर्दै जाने अहिले हामी जनताका बारेमा जाने कि हामी आफ्नो युगोका बारेमा जाने पहिलो प्रायोरिटी राजनीतिक कर्मीहरूले राजनीतिक नेताहरूले जनतालाई राख्नु पर्यो जनतालाई राख्नु पर्यो नि त त्यो जनतालाई राख्नु पर्यो जनतालाई सम्मान गर्नुभएको छ जनताको अधिकार आज सुनिश्चित छ धनगढी महानगरपालिकामा गएर हेर्नुहोस् रिक्सा चलाउनेलाई जनताहरू आज समस्यामा इलेक्ट्रिक रिक्सा होइन जनताहरू समस्यामा छन् पीडामा छन् तर त्यहाँ मेरो धनगढी महानगरपालिकामा गएर सोद्धा हुन्छ इलेक्ट्रिक रिक्सा चलाउनेलाई सोद्धा हुन्छ त्यहाँको व्यापार व्यवसाय गर्नेलाई सोद्धा हुन्छ त्यहाँको लेबरहरूलाई सोद्धा हुन्छ त्यहाँको काम गर्ने मान्छेलाई सोद्धा हुन्छ तपाईँहरूको धनगढी महानगरपालिकाको मेयर कस्तो छ
मेयरले के गर्दैछ, मेयरले तपाईँहरूको बारेमा के गर्दैछ भनेर एकचोटि यसो परीक्षण गरे हुन्छ, अनुसन्धान गरे हुन्छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, नमस्कार। Sponsored by LIC Nepal, जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको पर्पर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड 19 परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट